टेक्नेव युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईँकै अनलाइनको दुनियाँको साथी। यदि तपाईँले हाम्रो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ चाहिँ हाम्रो पेजलाई लाइक गर्नुहोला, आफ्नो मनको कुरा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। डेली टेक न्युज इन नेपाली साथमा चाहिँ ग्याजेटको प्राइसहरू सबैभन्दा पहिला थाहा पाउन चाहिँ हाम्रो च्यानल जुन रहेको छ टेक्नेव युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यदि हामीले आजको पहिलो अपडेटको कुरा गर्ने हो चाहिँ रियलमीको तर्फबाट रहेको छ। रियलमीले आफ्नो चाहिँ फाइनली चाहिँ रियलमीले आफ्नो रियलमी 9 लाई नेपाली बजारमा लन्च गरिसकेको छ। डिजाइन र लुक्सहरू पनि राम्रो रहेको छ, साथै प्राइस पनि राम्रो रहेको छ। उनीहरूले पनि यसमा चाहिँ होइन एउटा बजेट सेगमेन्टकै पर्फर्मेन्सहरू दिएको छ, जुन चाहिँ अब वाउ त म भन्न चाहन्न, बट यहाँसम्मको चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो रहेको छ। बाँकीको कन्फिगरेसन पनि राम्रो रहेको छ। 90 हर्ट्जको चाहिँ सुपर एमोलेड डिस्प्ले यसमा रहेको छ। 108 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, चाहिँ स्न्यापड्रागनको 680 को चाहिँ पर्फर्मेन्स होइन प्रोसेसर चाहिँ रहेको छ। 5000 mAh ब्याट्री ब्याकअप चाहिँ 33 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर दिएको छ र दुवटै भेरिएन्ट्सका मोबाइलहरू नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 31,479 रुपियाँ रहेको छ, जसमा चाहिँ 6GB र 128GB स्टोरेजवाला भनेपछि यहाँको जुन हाई भेरिएन्स रहेको छ 8GB र 128GB स्टोरेजबाट चाहिँ 33,500 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। अर्को अपडेट रहेको छ पासपोर्ट डिपार्टमेन्टबाट। पासपोर्ट डिपार्टमेन्टले के भनेको छ भने चाहिँ आइतबार पनि उनीहरू चाहिँ पासपोर्टहरू चाहिँ वितरण गर्छन् भन्ने चाहिँ कुरा गरेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। अहिले चाहिँ नेपालमा पनि 2 दिन चाहिँ बिदाहरू भइरहेको छ, जुन चाहिँ शनिबार र आइतबार। र चाहिँ पासपोर्टको इस्यु केसमा के हामी चाहिँ पासपोर्टको केसमा चाहिँ हामीले कुरा गर्ने हुन्छ एज पर गभर्मेन्ट या पासपोर्ट डिपार्टमेन्टले के भन्छ चाहिँ सन्डेमा पनि उनीहरूले चाहिँ पासपोर्ट चाहिँ वितरण गर्नेछ। सो पासपोर्ट अफिस चाहिँ 1 दिनको लागि मात्र बन्द हुनेछ। अर्को अपडेट रहेको छ टेक्नोको तर्फबाट। टेक्नो पोको 3 चाहिँ उनीहरूले चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। स्पेसल चाहिँ उनीहरूले यसलाई फिलिपिन्समा लन्च गरेको छ। प्राइस पनि राम्रो रहेको छ। 7000 mAh को ब्याट्री ब्याकअप रहेको छ। मिडियाटेकको हिलियो G88 को प्रोसेसर रहेको छ। 25 वाटको चाहिँ चार्जिङ एडपोर्ट रहेको छ। 50 मेगापिक्सलको क्यामेरा रहेको छ। यदि यो मोबाइल चाहिँ नेपाली बजारमा लन्च भने चाहिँ अन्डर 25,000 रुपियाँमा चाहिँ लन्च हुने चाहिँ सम्भावना रहेको छ। हेरौँ चाहिँ टेक्नोले आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ पोकोको तर्फबाट। पोको A4 GT चाहिँ युरोपमा चाहिँ अलरेडी नै उनीहरूले चाहिँ लन्च गरिसकेको छ। अब होइन तपाईँलाई थाहा नै छ युरोपमा चाहिँ प्राइसहरू चाहिँ हल्का चाहिँ हाई हुन्छ। प्राइसको यदि हामीले कुरा गर्ने चाहिँ उनीहरूले 12GB र 256GB स्टोरेजवाला चाहिँ लन्च गरेको छ। प्राइस चाहिँ उनीहरूले युरोपमा चाहिँ 499 युरोको चाहिँ रहेको छ। सो 500 युरोको चाहिँ रहेको छ। बट यस नेपालमा आयो भने चाहिँ केही प्राइसहरू चाहिँ रिड्युस त हुन्छ नै, प्राइभेसी पोलिसीले गर्दा पनि युरोपमा चाहिँ प्राइसहरू चाहिँ हाई हुन्छ। हेरौँ नेपाली बजारमा चाहिँ उनीहरू चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने चाहिँ अर्को अपडेट रहेको छ भिभोको तर्फबाट रहेको छ। यस पर रुमर चाहिँ भिभोको जुन चाहिँ नयाँ मोबाइल आउन लागेको छ भिभो V25 प्रो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ भिभो S15 प्रो नै हुन्छ। भनेपछि भिभोले पनि आफ्नै मोबाइल चाहिँ रिब्रान्ड गरेर चाहिँ ग्लोबली रुममा चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। लेट्स सी हेरौँ भिभोले आफ्नो यो मोबाइलमा चाहिँ के चाहिँ गर्छ र कति चेन्जेस गर्छ, या सेम टु सेम ल्याउँछ या अर्को मोबाइल चाहिँ लिएर आउँछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ सामसङको तर्फबाट। सामसङले चाहिँ आफ्नो सामसङ ग्यालेक्सी M13 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। म चाहिँ लन्च भन्दैन, म चाहिँ एनाउन्स भन्न चाहन्छु किनकि युरोपमा, बट प्राइसहरू चाहिँ उनीहरूले चाहिँ रिभिल गरेको छैन। यसमा तपाईँहरूले 6.6 इन्चको डिस्प्ले देख्न सक्नुहुन्छ। 50 मेगापिक्सलको क्यामेरा रहेको छ। 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ र चाहिँ यो मोबाइल चाहिँ युरोपमा छिटै लन्च हुन्छ र उनीहरूले चाहिँ एनाउन्स चाहिँ गरिसकेको छ। अब हेरौँ प्राइसको बारेमा चाहिँ के कति हुन्छ र नेपाली बजारमा चाहिँ सामसङले आफ्नो यो मोबाइललाई के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ सामसङकै तर्फबाट रहेको छ। फाइनली चाहिँ अफिसियल रूपमा सामसङले आफ्नो 200 मेगापिक्सलवाला क्यामेराको सेन्सरलाई चाहिँ अलरेडी नै सोकेस गरिसकेको छ। जुन भिडियो तपाईँले हेर्न सक्नुहुन्छ म तपाईँलाई प्ले गर्छु र होप तपाईँलाई भिडियो के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away.
Yeah, I'm about to fade away. Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby have a taste. All that अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ एप्पलको तर्फबाट चाहिँ आइफोन 14 का चाहिँ केही एचडी रेन्डर फोटोहरू चाहिँ आउट भइसकेको छ। जुन फोटो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो फोटोले हेर्नुहोस् तपाईँ चाहिँ के कस्तो लागिरहेको छ। सो यस्तो खालको डिजाइनहरू चाहिँ आइफोन 14 मा चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ र यसको साथसाथै आइफोन 14 चाहिँ केही कस्टली पनि हुन्छ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ उनीहरूको भनौँ न डिस्प्लेले गर्दाखेरि चाहिँ जुन उनीहरूले सेन्सर राखेको छ र नचुरो बनाएको छ त्यसले गर्दाखेरि पनि केही चाहिँ महँगो हुन्छ भन्ने कुरा पनि आएको छ। सो लेट्स टक अबाउट द गेमको बारेमा। इपीको चाहिँ बबल गेम आएको छ। एउटा होइन तीनवटा गेम चाहिँ कम्प्लिटली फ्रीमा आएको छ। बायोसक भन्ने गेम चाहिँ आएको छ। कसै कसै चाहिँ म्याक्समा पनि आउँछ भन्ने कुरा आएको थियो भने चाहिँ धेरै जसो चाहिँ बायोसक पनि भनेको थियो। सो बायोसक चाहिँ अलरेडी नै आइसकेको छ। एकदमै बबल गेम रहेको छ। तीनवटा गेमहरू रहेको छ। एउटा होइन तीनवटा गेम रहेको छ। सो जानुहोस् न ट्याग गरेर चाहिँ आफ्नो एकाउन्टमा चाहिँ तपाईँले चाहिँ ट्याग गर्न सक्नुहुनेछ। सो गेमको बारेमा यही अपडेट रहेको छ र नेक्स्ट विक हेरौँ अर्को एउटा चाहिँ मिस्ट्री गेम पनि आउनु चाहिँ तयारी गरिरहेको छ। कुन चाहिँ गेम आउँछ तपाईँलाई चाहिँ हामी डेफिनेटली चाहिँ अपडेट त गर्ने नै छौँ। आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।